आज चाहिँ नमस्कार सबैजनालाई। आज चाहिँ हामी अब एउटा फर लुप हिजोकै फर लुपको कन्टिन्यू गर्दैछौँ र आज चाहिँ फर लुप लगाएर चाहिँ कसरी चाहिँ मल्टिप्लिकेसन टेबल प्रिन्ट गर्न सकिन्छ भनेर चाहिँ हामी एउटा प्रोग्राम लेख्दैछौँ। मल्टिप्लिकेसन टेबल भने 1 × 1 = 1, 1 × 2 = 2, 5 × 2 = 10 वाला मल्टिप्लिकेसन टेबल चाहिँ हामीले प्रिन्ट गर्न गइरहेका छौँ फर लुप लगाएर। त्यसको लागि चाहिँ पहिला हामीले अब युजरलाई चाहिँ कुन चाहिँ टेबल प्रिन्ट गर्ने भनेर चाहिँ सोध्छौँ र त्यही अनुसारले चाहिँ हामीले चाहिँ प्रिन्ट गर्छौँ, त्यसको टेबल चाहिँ प्रिन्ट गर्छौँ। त्यसको लागि पहिला हामीले इन्क्लुड गरौँ। अब त्यसपछि हामी चाहिँ के गरौँ, मेन चाहिहाल्यो हामीलाई, मेन फङ्सन। अब यो मेन फङ्सनभित्र चाहिँ हामीले एउटा चाहिँ इनपुट लिनुपर्छ, यो कोसँग, युजरसँग कतिको टेबल प्रिन्ट गर्ने भनेर चाहिँ एउटा इनपुट चाहिन्छ हामीलाई। त्यसको लागि इन्ट सपोज नम भनौँ। अब त्यसपछि हामी चाहिँ युजरसँग चाहिँ कुन चाहिँ को टेबल प्रिन्ट गर्ने भनेर चाहिँ मागौँ। इन्टर द नम्बर टेबल टु बी प्रिन्टेड होइन त, यो भनौँ। अब त्यसपछि अब यसलाई स्क्यान गरिदिउँ। स्क्यान गरेर यसलाई हामीले केमा राख्नुपर्छ भन्दाखेरि %d गरौँ। डी गरेर यसलाई हामी नममा स्टोर गरौँ। नममा स्टोर गरेपछि अब के गरौँ भन्दाखेरि अब फर लुप लगाइदिउँ। अब यसमा हिजै भनिन्छ कि यो आईको काम के हो, इन्ट आई, यो भने चाहिँ इनिसियल लुप चाहिँ अब हामीले यहाँ जतिचोटि काउन्टमा भ्यालु राख्छौँ त्यतिचोटि चाहिँ रन हुन्छ लुप चाहिँ। अब हामीलाई त 10 सम्म प्रिन्ट गराउनु छ होइन त, 10 गरौँ। अनि त्यसपछि i++ गरौँ, त्यो ठिक छ। अब चाहिँ यहाँनिर अब हामीलाई त प्रिन्ट गराउनु छ होइन त। अब त्यसको लागि सपोज अर्को एउटा भेरिएबल यहाँ डिक्लेयर गरिदिउँ। भेरिएबल डिक्लेयर गरे नि हुन्छ, नगरे नि हुन्छ। mul भनेर एउटा भेरिएबल डिक्लेयर गरिदिउँ। अनि अब mul = अब युजरले जति नम्बर हाल्छ नम इन्टु, अब यो आईले चाहिँ हाम्रो 1 × 1 हुँदाखेरि नम इन्टु 1 हुन्छ। अनि त्यसरी नै हुन्छ, त्यही भएर यसलाई चाहिँ i+1 ले चाहिँ गरौँ। अब यहाँ किन i+1 गरे हो भन्दाखेरि आईको भ्यालु इनिसियली त 0 हुन्छ। अब सपोज मैले नम चाहिँ 5 हालेँ अरे, नम मैले 5 हालेँ अरे, नम = 5 छ अरे सपोज। अब 5 × 0 गरेर त केही काम भएन नि त, 5 × 0 भने त 0 हुन्छ। तर हामीलाई प्रिन्ट गर्नुपर्ने 5 × 1 देखि हो, त्यही भएर यो i+1 गरेपछि चाहिँ आईको भ्यालु 1 हुन्छ, 0 + 1 हुने 1 हुन्छ। अनि चाहिँ 5 × 1 भनेर प्रिन्ट हुन्छ। अब त्यसको लागि अब यहाँनिर चाहिँ अब प्रिन्ट एफ गरौँ। अब यहाँनिर चाहिँ हामीले हल्का दिमाग लगाउनुपर्छ। %d इन्टु 5 × i+1 होइन त, यसमा नि %d 5 यो अब = %d। यो अब चाहिँ यहाँनिर चाहिँ हामीले बुझ्नुपर्छ, यो %d पहिलो %d भने चाहिँ हाम्रो नम हुन्छ। त्यसपछि सेकेन्डको यो %d भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि i+1 हुन्छ। किन भन्दाखेरि i+1 यो हुन्छ। अनि थर्ड अब लास्टको %d भने चाहिँ हाम्रो के हुन्छ, यो लास्टको %d भने चाहिँ हाम्रो mul हुन्छ। अब यहाँ चाहिँ i+1 किन गरे भनेर त अहिले मैले भनिहालेँ। अब पहिला आईको भ्यालु 0 हो, त्यही भएर यहाँ i+1 गरेर चाहिँ 1 भनेर प्रिन्ट गराउनलाई चाहिँ हामीले यस्तो गरे। अब यति गरिसकेपछि यहाँनिर एउटा चाहिँ
/n भनेर नि राख्यौँ। यो /nले के गर्छ भन्दाखेरि नयाँ लाइनमा जान्छ भनेर मैले अस्ति भनिसकेको छु। यो /nले चाहिँ नयाँ लाइन चाहिँ क्रिएट गराइदिन्छ। अब पहिलो यति यहाँसम्म प्रिन्ट हुन्छ, पहिला यो % d यिनीहरू सब यसरी प्रिन्ट हुन्छ 5 ल सपोज 5 × 1 = 5 भनेर प्रिन्ट हुन्छ। अनि त्यसपछि चाहिँ अब यो चाहिँ नेक्स्ट लाइनमा जान्छ। अब चाहिँ न्यू लाइनमा गएर अर्कोचोटि रन हुँदा चाहिँ यो नयाँ लाइनमा गएर चाहिँ प्रिन्ट हुन्छ। अब यसलाई रन गरेर हेरौँ के हुन्छ है त। सेभ गरौँ, अब रन गरौँ। इन्टर द नम्बर हुज टेबल इज टु बी प्रिन्टेड भन्यो नि त। अब मलाई 5 को टेबल प्रिन्ट गर्नु छ अरे 5 इन्टर हान्ने। अब यहाँ चाहिँ 5 × 1 = 5, 5 × 2 = 10, 5 × 10 = 50 सम्म चाहिँ हाम्रो नम्बर चाहिँ प्रिन्ट भयो, टेबल चाहिँ हैन त। यसरी चाहिँ हामीले कुनै पनि नम्बरको चाहिँ टेबल प्रिन्ट गर्न सक्छौँ। यति हो यसको लागि, टेबल प्रिन्ट गर्नको लागि चाहिँ यति लगाए हुन्छ।